हेलो गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ म मोमोको अचारको रेसिपी लिएर आएकी छु। ल सुरु गरौँ है त। मैले 5वटा टमाटर, थोरै हरियो धनिया, 2टा प्याज, थोरै अदुवा, 3टा खुर्सानी, थोरै टिमुर, थोरै लसुन सबै रेडी पारेकी छु। अब हामीले ग्यास अन गर्ने र प्यान बसाल्ने। प्यान तातिसकेपछि हामीले तेल पनि राखिदिने। तेल पनि तातिसकेपछि प्याज राख्ने र साथसाथै हामीले टमाटर राख्ने। अदुवा र खुर्सानी पनि राखिदिने। अघि काटेको लसुन, टिमुर हामीले सबै राखिदिएको छौँ अघि रेडी पारेको सामान। अब हामीले मजाले चलाउने। चलाइसकेपछि हामीले टेस्ट अनुसारको नुन राख्ने र कलर दिनलाई बेसार राख्ने र मजाले चलाउने र 2 मिनेटको लागि ढाकिदिने। र 2 मिनेटपछि खोलेर हेर्ने र मजाले फेरि चलाउने। अब हामीले थोरै पानी पनि एड गर्ने र यिनीहरूलाई अलि पाक्न दिने। त्यसको लागि हामीले 2 मिनेटको लागि फेरि ढाकेर राखिदिने र खोलेर हेर्दा फेरि मजाले चलाउने। हाम्रो सबै रेडी भइसकेको छ, पाकिसकेको छ टमाटरहरू पनि। अब हामीले चाहिँ ग्यास अफ गरिदिने र सेलाउनलाई हामीले अर्को भाँडामा खनाउने र हाम्रो अचार सेलाइसकेको छ। अब हामीले मिक्सरको भाँडामा खनाउने। हामीले अघि काटेर राखेको धनिया पनि एड गर्ने र थोरै पानी पनि एड गर्ने। अब हामीले यसलाई पिस्ने मिक्सरमा र हाम्रो अचार रेडी भइसकेको छ। हेर्नु त यसको फाइनल लुक चाहिँ यस्तो भएको छ। आज मैले चाहिँ यसलाई पकोडासँग खाने विचार गरेकी छु र मैले थोरै दही पनि एड गरेकी छु। यो चाहिँ यस्तो देखिन्छ। ल हजुर पनि घरमा ट्राई गर्नुहोस्। हस्, धन्यवाद।